विशेष गरी एउटा संवैधानिक पद पनि हो गरिमामय प्रतिनिधि सभाको एउटा उपसभामुख जस्तो पदलाई हामीले अत्यन्त महत्त्वको साथ पनि लिएका छौँ किनभने यो संवैधानिक पद हो पहिलो कुरा त्यसको भूमिका अत्यन्त फरक ढङ्गको पनि हुन्छ दोस्रो कुरा जिम्मेवारीको कुरा गर्ने हो भने प्रतिनिधि सभाको उपसभामुख भन्ने बित्तिकै सदनलाई एउटा तटस्थ ढङ्गबाट स्वतन्त्र ढङ्गबाट अत्यन्त प्रभावकारी ढङ्गबाट सदनलाई चाहिँ अगाडि बढाउनको लागि पनि एउटा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र सदनसँग जोडिएका मुलुकको राष्ट्रिय राजनीतिसँग जोडिएका आम नेपाली जनतासँग सरकारयुक्त विषयवस्तुहरूलाई पनि सदनमा अत्यन्त प्रभावकारी ढङ्गबाट उठाउनको लागि पनि त्यो सहयोगहरू गर्नुपर्ने अवस्थाको सृजना पनि हुन्छ त्यस रूपबाट पनि र विभिन्न किसिमका संविधान कार्यान्वयनको विषयमा संसदको जुन प्रभावकारी भूमिका हुनुपर्दछ त्यो हिसाबबाट पनि संविधानलाई कार्यान्वयन गर्नको लागि पनि सदनले एउटा प्रभावकारी आफ्नो भूमिका खेलोस् त्यसको लागि पनि मेरो भूमिका चाहिँ निर्वाचित भएँ भने प्रभावकारी ढङ्गबाट अगाडि बढाउने छु भनेर पनि मैले विश्वस्त गराउन चाहन्छु र चौथो कुरा मलाई लाग्छ संवैधानिक परिषदको सदस्य भएको हिसाबले पनि त्यो एउटा संविधानले तोकेको अत्यन्त महत्त्वपूर्ण संगठन भएको हुनाले पनि एउटा संविधानको अङ्ग संवैधानिक अङ्ग भएको हुनाले पनि त्यहाँ जुन भूमिकाको अपेक्षा गरेको छ संविधानले त्यो अनुसार पनि त्यहाँ आफ्नो भूमिकालाई निर्वाह इमान्दारीपूर्वक निर्वाह गर्ने मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु उपसभामुख पद केही समयदेखि खाली थियो यो उपसभामुख पद भनेको संसदको एउटा गरिमामय पद जुन चाहिँ लामो समयदेखि रिक्तता थियो अहिले यसलाई पदपूर्ति गर्ने जुन कुरा चाहिँ हिजोबाट सुरु भयो प्रक्रिया सुरु हुन्छ भनेर हिजो संसदले चाहिँ निर्णय गर्यो त्यसपछि मैले उम्मेदवारी दिएँ अब लामो समय खाली भयो त्यो एउटा कोर्स पुरा भयो भन्ने लाग्छ र आज जुन सुरु भएको छ यसले नयाँ कोर्स चाहिँ सिर्जना गर्यो भन्ने म ठान्छु खास गरी समय कति भन्ने भन्दा पनि त्यसको गरिमा त्यसपछि संवैधानिक परिषदको सदस्य पनि उपसभामुख रहने र त्यसमा पनि महिला नै हुने कारणले पनि यसको चाहिँ महत्त्व रहन्छ भन्ने हिसाबले नै यो चाहिँ सुरु भयो भन्ने म ठान्छु र हाम्रो पार्टीले गम्भीरताका साथ केही समय अगाडि संसदमा उपसभामुख पदको अब निर्वाचन प्रक्रिया सुरु गर्नुपर्छ र यसको जुन पदपूर्ति रहेको कुरा रिक्ततालाई चाहिँ पुरा गर्नुपर्छ भनेर हाम्रो धेरै मान्यज्यूहरूले संसदमा कुरा उठाउनु भयो त्यसपछि मलाई लाग्छ सरकारले यो प्रक्रियामा जानुपर्छ भन्ने निर्णय गर्यो भन्ने म ठान्छु त्यसले गर्दा यो चाहिँ प्रतिपक्षको एउटा माग र प्रतिपक्षले हिजोदेखि रिक्तता रहेको कुरालाई उठाएर जुन ढङ्गले अगाडि बढेको छ यसले मलाई लाग्छ हिजो हामीले संविधानमा जुन मर्मका साथ यो मान्यतालाई आत्मसात गरेका थियौँ त्यो आत्मसात गरेको कुरा चाहिँ पुरा हुन्छ भन्ने म ठान्छु एमाले संसद अवरुद्ध गर्नुको कारण भनेको जुन खालका अमर्यादित क्रियाकलापहरू संसदभित्र भए इभन सभामुखबाटै जुन खालको चाहिँ एउटा खालको उहाँको चाहिँ व्यवहार रह्यो त्यो व्यवहार चाहिँ संसदीय भएन उहाँले गरेका क्रियाकलापहरू संसदीय मर्यादाभन्दा विपरीत भयो भनेर हामीले अवरुद्ध गरेका थियौँ र हामीले पछाडि त्यो खालको अवरुद्धतालाई हामीले चाहिँ जब हाम्रो जुन माग थियो त्यो माग अनुसार हामीले के भनेका थियौँ भन्दा जुन पार्टी जसलाई चाहिँ पार्टीको रूपमा हामीले मान्यता दिएका थिएनौँ अथवा किन दिएनौँ भन्दाखेरि त्यो चाहिँ अध्यादेश मार्फत अध्यादेशको जुन हाम्रो चाहिँ संसदीय मान्यता थियो त्यो मान्यताभन्दा विपरीत अध्यादेश मार्फत चाहिँ पार्टी गठन भएको थियो यो गठन भएको कुरा गलत छ भन्ने कुरा हामीले भन्यौँ त्यो कुरालाई सभामुखले स्वीकार गर्नु भएन उहाँले चाहिँ सूचनासम्म जारी गर्नु भएन त्यो कुरा बेठिक थियो किनकि त्यो संवैधानिक मर्यादा अनुरूप थिएन भनेर हामीले भनेका थियौँ र पछाडि के भन्दा त्यो पार्टीलाई अब स्थानीय चुनाव पछाडि जनमत नै प्राप्त भइसके पछाडि हामीले चाहिँ अब हिजोको हाम्रा जुन कोर्स थियो त्यो कोर्स चाहिँ अब सकियो अब चाहिँ हामी संसदलाई गतिशीलताका साथ अगाडि बढाउँछौँ भनेर आज हामी सक्रियताका साथ संसदमा भाग लिइरहेछौँ प्रभावकारी ढङ्गले हामी प्रतिपक्षको भूमिका निर्वाह गरिरहेछौँ त्यो भूमिका जति समयसम्म संसद चल्छ त्यति समयसम्म संसदीय परम्परा अभ्यासलाई अगाडि बढाउनका लागि उपसभामुख पद अनिवार्य छ र त्यो त्यहाँका लागि मात्र होइन संवैधानिक परिषदको काम क्रियाकलाप अगाडि बढाउनका लागि पनि आवश्यक छ भन्ने हिसाबले चाहिँ हामीले यो काम कारवाही अगाडि बढ्नुपर्छ भनेर हाम्रो मत राखेका थियौँ र आज यो काम कारवाही अगाडि बढिरहेको छ उपसभामुख पद भनेर चाहिँ संसदको एउटा महत्त्वपूर्ण पद हो त्यहाँ चाहिँ पार्टीको कुराले मात्र निश्चित गर्छ जस्तो मलाई लाग्दैन त्यहाँ उपसभामुख पदका लागि अरू धेरै क्राइटेरियाहरू पनि हुन्छन् त्यो क्राइटेरिया मिट गर्ने हिसाबले पार्टीले जुन ढङ्गले आज चाहिँ उम्मेदवारी दिने फैसला गरेको छ त्यसको लागि म पार्टीप्रति आभार व्यक्त गर्न पनि चाहन्छु र मलाई लाग्छ कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँले जुन गणितीय कुरा देख्नुहुन्छ नि कहिलेकाहीँ गणितीय कुराहरू पनि प्रक्रियाहरूले अवरुद्ध गर्न पनि सक्छन् जुन कुरा हुनेछ कि भन्ने मैले ठानेको छु